अब यो क्वेशनमा हेर्नुभयो भने के भन्छ भन्दाखेरि स्पट स्पिड स्टडी क्यारी आउट गर्यो रे हैन। अनि त्यसपछि चाहिँ उसले चाहिँ अब स्पट स्पिडको डाटा ल्यायो अनि त्यसपछि उसले अब यसरी कन्टिन्युअस डाटा सेट बनायो के। ठीक छ। अब 0 देखि 10 मा 12 वटा भेहिकल कुद्ने रहेछ, 10 देखि 20 मा त्यस्तै गरी 18 वटा, त्यस्तै गरी 80 देखि 90 33 वटा र 90 देखि 100 9 वटा भनेर यसरी उसले चाहिँ टेबुलेट गर्यो। ठीक छ। अब यो क्वेशनबाट हामीलाई के फाइन्ड गर्न भनेको छ भने upper and lower values of speed limit for regulation of mixed traffic flow भनेर चाहिँ क्याल्कुलेट गर्न भनेको छ। यो भनेको हामीलाई क्वेशनले के क्याल्कुलेट गर्न भनेको त भन्दाखेरि चाहिँ हामीलाई अप्पर लिमिट र लोअर लिमिट क्याल्कुलेट गर्न भनेको छ नि त। त्यो भनेको तपाईको अप्पर स्पिड लिमिट कति भनेको थियो 85th पर्सेन्टाइल स्पिड र त्यसपछि लोअर भ्यालु कति हो 15th पर्सेन्टाइल स्पिड, त्यो क्याल्कुलेट गर्न भनेको हो। ठीक छ। क्वेशन नम्बर 1 ले त्यो क्याल्कुलेट गर्न भनेको हो। र क्वेशन नम्बर 2 ले के भन्यो भने द डिजाइन स्पिड फर चेकिङ द ज्योमेट्रिक डिजाइन एलिमेन्ट्स अफ हाइवे भनेर भनिसकेपछि यो ज्योमेट्रिक एलिमेन्ट्स चेक गर्नको लागि डिजाइन स्पिड चाहिँ कति हो त भन्दाखेरि डिजाइन स्पिड चाहिँ कति लिन्थ्यो हामीले 90th पर्सेन्टाइल स्पिड भनेर लिन्थ्यो। त्यही भएर हामीले चाहिँ के गर्नुपर्ने भएको छ अब यसमा चाहिँ 90th पर्सेन्टाइल स्पिड क्वेशनले चाहिँ मागेको चाहिँ त्यो है। अब ल एउटा कुरा के बुझ्नुस् भन्दाखेरि यो अप्पर एन्ड लोअर भ्यालु अफ स्पिड लिमिटको लागि 85th पर्सेन्टाइल स्पिड र 15th पर्सेन्टाइल स्पिड मागेको रहेछ र यो डिजाइन स्पिडको लागि चाहिँ 90th पर्सेन्टाइल स्पिड मागेको रहेछ। अब हामीले एकचोटी अलिकति यसमा गएर हेर्ने हो भने हामीले त यो कुन कर्वबाट पाउने रहेछौँ यो क्युमुलेटिभ स्पिड डिस्ट्रिब्युसन कर्व अथवा क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्वबाट पाउने रहेछौँ। भनेपछि हामीले यो कर्व प्लट गर्न सक्नुपर्ने रहेछ जसमा चाहिँ यतापट्टि हामीले स्पिड इन किलोमिटर राख्छौँ, यतापट्टि हामीले के राख्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सी राख्न पर्यो भन्ने कुरा हो है। अब यो केसमा तपाईले चाहिँ हेर्दै जानुभयो भने के देखिन्छ होला त। अब त्यसको लागि त पहिला अब क्याल्कुलेट गर्नु पर्यो। अब क्याल्कुलेसन के छ त भन्दाखेरि तपाईलाई क्वेशनले चाहिँ यति दिएको हुन्छ है। ठीक छ। तपाईलाई क्वेशनले स्पिड ग्रुप दिएको छ, लोअर स्पिड लिमिट अप्पर स्पिड लिमिट दिएको छ। अब जहिले पनि लोअर स्पिड लिमिट अप्पर स्पिड लिमिट दिएको केसमा कति चाहिँ हो त स्पिड भनेर पत्ता लगाउनको लागि हामीले के निकाल्थ्यौं रे त्यसको मिड भ्यालु निकाल्थ्यौं है। त्यो भनेको के हो यो 0 र 10 को के हो एभरेज हो। ठीक छ। बुझिन्छ यतिसम्म? केही समस्या छ भने भनौं है। यतिसम्म बुझिन्छ? के समस्या छ? यतिसम्म केही छैन? बुझिदैन? बुझ्यो त। समस्या छैन। ल है। अब त्यसो भए तपाईले पहिला मिडल स्पिड निकाल्नु पर्यो। त्यो भनेको के हो त भन्दाखेरि यो दुईटाको एभरेज हो हैन। मैले के गरे भन्दाखेरि 0 र 10 को एभरेज 5, 10 र 20 को एभरेज 15, 20 र 30 को 25, 30 र 35 यसरी यो सबै लोअर स्पिड र अप्पर स्पिड को दुईटाको सम डिवाइडेड बाइ 2 गरेर के गर्दै मैले एभरेज निकाल्दिए। त्यसपछि अर्को भनेको यो हामीलाई के नै दिएको छ क्वेशनले दिएको छ। अब हाम्रो उद्देश्य त क्युमुलेटिभ पर्सेन्टेज फ्रिक्वेन्सी निकाल्नु पर्ने हो नि त। त्यही भएर अब हामीले फ्रिक्वेन्सी हेर्न पर्यो। फ्रिक्वेन्सी क्वेशनले नै दिएको छ है हामीलाई। त्यो भनेको नम्बर अफ भेहिकल्स कति कुद्यो भन्ने त हो नि। 0 देखि 10 लाई 12 दिएको थियो, 10 देखि 20 लाई 18 दिएको थियो, 80 देखि 90 लाई 33, 90 देखि 100 लाई 9 यसरी दिएको थियो। त्यही कुरा लेखेको मात्रै हो है। त्यसपछि अब हामीलाई त पर्सेन्टेज क्युमुलेटिभ पर्सेन्टेज चाहिएको छ भनेपछि पहिला पर्सेन्टेज निकालौं भनेको 0 देखि 10 मा कुद्ने गाडीको पर्सेन्टेज कति हो त भन्दाखेरि त्यो भनेको त कति हो 0 देखि 10 मा कति कुद्दै रहेछ 12 हैन। 12 वटा गाडी डिवाइडेड बाइ टोटल नम्बर अफ गाडी इन्टु 100% गर्नुभयो भने कति आउँछ? यो रेन्जमा कुद्ने गाडीको पर्सेन्टेज आउँछ 12 डिवाइडेड बाइ 850 इन्टु 100 गर्नुभयो भने कति आउँछ तपाईको 1.41 आउँछ। त्यसैलाई यहाँनेरि के लेखियो फ्रिक्वेन्सी निकालियो। त्यस्तै गरी 10 देखि 20 को मा कति कुद्छन् 18, यसको पर्सेन्टेज निकाल्न के गर्ने 18 डिवाइडेड बाइ 850 इन्टु 100 हैन। त्यसरी क्याल्कुलेट गर्दै जानुभयो भने तपाईले
यही फ्रिक्वेन्सीहरू पाउनुहुन्छ भन्ने कुरा हो। यतिसम्म केही समस्या छ भने भनौँ है। यो है यतिसम्म निकालेको बुझिन्छ नि। ल त्यसपछि अर्को भनेको के हो त भन्दाखेरि क्युमुलेटिभ पर्सेन्टेज फ्रिक्वेन्सी। त्यो भनेको त के गर्नु पर्यो भन्दाखेरि जोड्दै जानु पर्यो नि त। यो फर्स्टको लागि 1.41, यसको लागि 1.41 प्लस 2.12 बराबर 3.53, अर्कोको लागि 3.53 प्लस 8 डिवाइडेड बाई 11.53, त्यसपछि 11.53 प्लस 10.47 भनेको 22, 22 प्लस 24 भनेको 46। यसरी जोड्दै जाँदाखेरि लास्टमा त कति नै पुग्नुपर्छ, 100 नै पुग्नुपर्छ, किनभने टोटल पर्सेन्टेज भनेको त कति नै हो, 100 नै हो नि त। ठिक छ, यतिसम्म बुझिन्छ। यतिसम्म केही समस्या छ भने भनौँ है। छ भने भन्नुहोस्, बुझिन्छ यतिसम्म? बुझिन्छ कि बुझिएन? बुझिन्छ है। ल ठिक छ, अब तपाईँले यति पाइसक्नु भएपछि तपाईँले एक्स एक्सिसमा प्लट गर्ने पनि कुरा थाहा छ तपाईँलाई, वाइ एक्सिसमा प्लट गर्ने कुरा पनि थाहा छ है। भनेपछि एक्स एक्सिसमा तपाईँले यदि स्पिड प्लट गर्नुभयो, त्यो भनेको यो मिडल स्पिड भनेर निकालेको प्लट गर्नुभयो, र वाइ एक्सिससँग त्यसको करस्पोन्डिङ क्युमुलेटिभ फ्रिक्वेन्सी यो प्लट गर्नुभयो भने तपाईँको कर्भ यस्तो नेचरको आउँछ है। तपाईले अब कपीमा प्लट गर्नु भए पनि हुन्छ अथवा ग्राफमा प्लट गर्नु भए पनि हुन्छ है। एकचोटि ट्राई गर्दाखेरि हुन्छ। नभए एक्सेल सिट देखिराखेको छ कि छैन? ल अब त्यसमा अब हामीले प्लट गर्नुपर्ने भनेको त यही मिडल स्पिड र क्युमुलेटिभ पर्सेन्टेजको ग्राफ त हो नि हैन। अब मैले यो दुईटा डाटा सिलेक्ट गरेँ, ठिक छ। अब मैले प्लट गर्ने भनेको यही दुईटाको हो, त्यही भएर मैले चाहिँ अब यसरी प्लट गर्दाखेरि यस्तो नै आउँछ है। ठिक छ, तपाईहरुले त्यही भएर ग्राफमा प्लट गर्नुभयो भने पनि आउने भनेको यस्तै नै हो है। ल यस्तो नै आयो, ठिक छ। भनिसकेपछि यो भनेको चाहिँ तपाईको एक्स एक्सिसमा भनेको हामीले चाहिँ स्पिड राख्यौं, वाइ एक्सिसमा चाहिँ यो क्युमुलेटिभ पर्सेन्टेज फ्रिक्वेन्सी राख्यौं। अब हाम्रो उद्देश्य भनेको यो बनाइसकेपछि के गर्ने थियो? यो बनाइसकेपछि त हामीले त क्वेशनले त 15th पर्सेन्टाइल स्पिड र 85 पर्सेन्टाइल स्पिड निकाल्न भनेको छ नि, थाहा छ? किनभने हामीले त हायर भ्यालु र त्यसपछि लोअर भ्यालु क्याल्कुलेट गरिदिनु भनेर भनेको छ क्वेशनले। अब त्यो अनुसारले हामीले हेर्दाखेरि चाहिँ के बुझिन्छ त भन्दाखेरि अप्पर लिमिट भनेर हामीले कति राखेका थियौं? 85 पर्सेन्टाइल स्पिड भनिसकेपछि यो ग्राफमा अब तपाईले के गर्नुपर्ने भयो? यदि होरिजन्टल लाइन तान्नु भयो हैन, कतिमा? 85 बाट भने तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईले 85 पर्सेन्टाइल स्पिड पाउनुहुन्छ। ठीक छ, तपाईले बस के गर्दिने हो भन्दाखेरि बाट लाइन तान्दिनु, एउटा यहाँसम्म पुग्यो, त्यसबाट भर्टिकली ड्रप डाउन गर्नु, त्यो भनेको 85 पर्सेन्टाइल स्पिड। हाम्रो केसमा यही 60 किलोमिटर पर आवर आयो। लोअर स्पिड लिमिटको लागि यो 15 तिरबाट तान्दिनु, त्यसपछि भर्टिकली ड्रप डाउन गरिदिनु, त्यो भनेको ल मानिलियौ 28 किलोमिटर प्रति घण्टा आउने रहेछ। तपाईले यदि ग्राफमा गर्नुभयो भने अलिक क्लियर हुन्छ है। त्यसपछि 98 किलोमिटर पर आवरमा जानुभयो भने तपाईको 98 पर्सेन्टाइल स्पिड निकाल्न खोज्नुभयो भने यसरी भर्टिकली ड्रप डाउन गरिदिनुस्, त्यो भनेको त्यही 80 को हाराहारीमा आउँदो रहेछ। अब सबैको प्लट गर्दाखेरि केही न केही अलिकति तलमाथि पर्न सक्छ है। ठ्याक्कै 80 नै आउँछ, ठ्याक्कै 60 नै आउँछ, ठ्याक्कै 28 नै आउँछ भन्ने कुरा जरुरी भएन। अब तपाईहरुले प्लट गर्दाखेरि कसरी कुन कुन पोइन्ट कहाँ अलिकति तलमाथि पर्ने बित्तिकै अलिकति फरक आउन सक्छ, तर हामीले क्याल्कुलेसन गर्ने भनेको चाहिँ यसरी नै हो। यतिसम्म केही समस्या छ भने भन्नु है। यतिसम्म केही समस्या छ? एकछिन ल ग्राफ प्लट गर्न दिनु। ग्राफ प्लट गर्छ। ल अब तपाईलाई मोडल स्पिड निकाल्न भनेर पनि कहिलेकाहीँ क्वेशन सोधिरहेको हुन सक्छ। त्यो अवस्थामा चाहिँ तपाईले के गर्नु पर्यो त भन्दाखेरि मोडल स्पिड भनेको त के थियो भन्दाखेरि एक्स एक्सिसमा स्पिड थियो र वाइ एक्सिसमा के थियो? पर्सेन्टेज फ्रिक्वेन्सी थियो नि त। भनेपछि तपाईले एक्स एक्सिसमा स्पिड सिलेक्ट गर्नु पर्यो र त्यसपछि पर्सेन्टेज फ्रिक्वेन्सी भनेर यसरी सिलेक्ट गर्नुभयो भने र यिनीहरुको पनि के बनाइदिनु भयो?
चार्ट बनाइदिनु भयो भने हेर्नु त अघि हामीले जसरी मोडल स्पिड जसरी निकाल्न खोजेको थियौं त्यसरी नै आयो है। भनिसकेपछि तपाईले यसो हेर्दाखेरि चाहिँ के देखिदो रहेछ भन्दाखेरि चाहिँ यो त पर्सेन्टेज हो, हाईएस्ट पर्सेन्टेज भनेको त यतातिर रहेछ हैन। अब यो भनेको यसो हेर्नुभयो भने तपाईले यो 50 55 तिर 50 तिर चाहिँ 55 तिर चाहिँ सबैभन्दा धेरै के रहेछ 55 किलोमिटर प्रति घण्टाको स्पिडमा हिँड्दा रहेछन् गाडीहरू। भनिसकेपछि तपाईले के बुझ्नु पर्यो भने मोडल स्पिड चाहिँ कति रहेछ 55 किलोमिटर पर आवर रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। बुझिन्छ यति कुरा के बुझिदैन? बुझ्यो सर है। र कहिलेकाहीँ त्यतिकै डाटाबाट हेर्नुभयो भने पनि हेर्नु त 55 किलोमिटर पर आवरमा कति देखिरहेछ, अरूभन्दा म्याक्सिमम 255 देखिरहेछ हैन। अनि यसकै करस्पोन्डिङ पर्सेन्टेज त हेर्ने हो, हाईएस्ट पर्सेन्टेज कति छ त भन्दाखेरि 130 जति छ भनेपछि त्यही हाराहारीमा चाहिँ के रहेछ भन्दाखेरि त्यही स्पिडमा चाहिँ म्याक्सिमम गाडीहरू चाहिँ हिँड्दा रहेछन्। भनिसकेपछि के बुझ्नु पर्यो भने मोडल स्पिड चाहिँ कति रहेछ 55 किलोमिटर पर आवर भनेर रहेछ। बुझिन्छ यतिसम्म कि बुझिदैन? बुझिन्छ सर है। अब तपाईलाई चाहिँ जाँचमा कहिलेकाहीँ चाहिँ क्याल्कुलेट द स्पिड डिस्पर्सन भनेर पनि सोधिरा हुन्छ। स्पिड डिस्पर्सन भनेर क्याल्कुलेट गर्न भनेको के हो भन्दाखेरि चाहिँ तपाईको स्पिड डिस्पर्सन क्याल्कुलेट गर्नु भनेर सोधिसकेपछि के बुझ्नुपर्छ त भन्दाखेरि कतिदेखि कतिसम्म चाहिँ भेहिकलहरू चाहिँ छरिएर कुदेका छन् त, कुन कुन स्पिडदेखि कुन कुन स्पिडसम्म। त्यो भनेको त के नै हो त भन्दाखेरि यही अप्पर स्पिड लिमिट माइनस लोअर स्पिड लिमिट त हो नि है। डिस्पर्सन स्पिड भनेको 60 किलोमिटर प्रति घण्टादेखि 28 किलोमिटर प्रति घण्टादेखि लिएर 60 किलोमिटर प्रति घण्टासम्म चाहिँ के हुन सक्ने रहेछन् गाडीहरू डिस्पर्स भएर चल्न सक्ने रहेछन् भन्ने कुरा चाहिँ हो। बुझिन्छ यतिसम्म कि बुझिदैन? फेरि एकचोटि भनिदिनु त सर। जस्तो डिस्पर्सन स्पिड भनेको तपाईले डिस्पर्स भनेको के बुझ्नुहुन्छ छरिएको हो नि हैन। हो अब के कुरा बुझ्नु पर्यो भन्दाखेरि तपाईले क्याल्कुलेट द स्पिड डिस्पर्सन अथवा डिस्पर्सन स्पिड भनेर सोध्यो भने त्यो भनेको चाहिँ कुन रेन्जदेखि कुन रेन्जसम्म गाडी कुदेका रहेछन् त भनेर निकाल्न भनेको के। त्यो भनेको चाहिँ 28 किलोमिटर टु 60 किलोमिटर चाहिँ के हुने रहेछ स्पिड डिस्पर्सन हुने रहेछ। किनभने हाम्रो त लोअर स्पिड लिमिट नै कति हो 28 किलोमिटर प्रति घण्टा हो, अप्पर स्पिड लिमिट नै कति हो 60 किलोमिटर प्रति घण्टा हो। भनिसकेपछि डिस्पर्सन भनेको चाहिँ कति हो त भन्दाखेरि 28 टु 60 किलोमिटर पर आवर। बुझिन्छ कि बुझिएन? त्यो भनेको लोअर र अप्परको बीचमा आएको स्पिड गर्यो। हो त्यही रेन्जलाई चाहिँ हामीले के भन्छौं डिस्पर्सन भनेर भन्छौं है।